नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई कोसेली अनलाइन टिभीमा। म लाल बहादुर कोटवालको तर्फबाट साथीहरु आज पनि तपाईहरुमा अर्को भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो पनि अन्तिम सम्म हेरेर साथ दिनु होला साथीहरु। यदि तपाईहरु तीन पत्ती फलास अथवा जुवा जेसुकै खेल्नुहुन्छ, यदि तपाईहरु हारिरहनुहुन्छ भने पक्कै पनि यो भिडियोले पनि तपाईहरुलाई सपोर्ट गर्नेछ। यो भिडियो नछुटाइकन अन्तिम सम्म हेर्नु भयो भने साथीहरु आज चाहिँ म अलिकति फरक तरिकाको भिडियो लिएर आएको छु। आज चाहिँ कुनै पनि गेम देखाउने छुइनँ कि तपाईहरुलाई चाहिँ एउटा यस्तो चीजको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउने छु जुन चीजले तपाईहरुलाई चाहिँ यदि तीन पत्ती फ्लास अथवा फ्लास मात्र नमानौँ जुनसुकै खेल खेल्दा पनि तपाईहरुले पक्कै पनि जित्नुहुनेछ। यदि तपाईहरु हारिरहनु भएको छ भने यो भिडियोले तपाईहरुलाई पक्कै पनि सपोर्ट गर्नेछ साथीहरु। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ आजको भिडियो। साथीहरु आज चाहिँ तपाईहरुलाई म यस्तो जानकारी गराउँदैछु कि जुन यो स्क्रिनमा तपाईहरुले देखिरहनु भएको छ जुन यो झार हो एउटा, तर यसले चाहिँ धेरै ठुलो काम गर्नेछ। जुन चाहिँ विज्ञानहरूले पनि योबाट धेरैहरू औषधिहरू चाहिँ बनाइसकेको अवस्था छ। तपाईँहरूले यसलाई चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ र गेम खेल्दा पनि यदि तपाईँहरूले चाहिँ तास होस् जुवा होस् जे खेल्दा पनि यसले तपाईँहरूलाई सपोर्ट गर्नेछ। कसरी त्यो सम्पूर्ण जानकारी म दिनेछु साथीहरू। यो चाहिँ तपाईँले जुन स्क्रिनमा देखिरहनु भएको छ यो चाहिँ एउटा लज्जावती झार भन्छ। यो चाहिँ अलिकति गर्मी इलाकामा जुन चाहिँ अलिकति तराई इलाकामा पाइन्छ। र यो झारले चाहिँ के गर्छ त म तपाईँहरूलाई चाहिँ राम्रोसँग जानकारी गराउनेछु। यो भिडियो नछुटाइकन हेर्नु होला साथीहरू। यो झार चाहिँ एउटा सायद तपाईँहरूले देख्नुभएको छ भने त पक्कै पनि थाहा होला, यदि देख्नुभएको छैन भने जुन झार मजाले फुलिरहेको अवस्था हुन्छ यानि कि त्यसका पातहरू फिजाइरहेको अवस्था हुन्छ जुन यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र यो पातलाई चाहिँ हामीले थोरै टच गऱ्यौँ भने यसको पातहरू चाहिँ सबै यसरी चाहिँ खुम्चिनेछ र यो क्लोज भएर आउनेछ। पुरै डाँट बाहेक सबै क्लोज भएर आउनेछ हामीले जहाँनेरि टच गरौँ त्यहाँनेरि। र यसको विशेषता पनि छ, यस बारेमा नि तपाईँहरूलाई म जानकारी गराउनेछु। र यो झारले चाहिँ अब तास खेल्दा होस् जुवा खेल्दा होस् कसैले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ लिन सकिन्छ त, र यो झारले चाहिँ कसरी हामीलाई जिताउँछ त तपाईँहरूलाई चाहिँ जुन जिज्ञासा हुनसक्ला साथीहरू। जुन यो झार छ यो झारलाई चाहिँ तपाईँहरूले चाहिँ तास खेल्दा होस् जुवा खेल्दा होस् तपाईँहरूलाई विश्वास नलाग्न सक्ला कि हामीले चाहिँ अलिकति विश्वास पनि गर्नुपर्ने हुन्छ। जुन चाहिँ यो त धार्मिकपट्टि पनि हामीले अलिकति विश्वास गर्नुपर्ने हुन्छ। केही कुरालाई चाहिँ हामीले विश्वास गऱ्यौँ भने मात्र हामी सक्सेस हुन सक्छौँ। यदि तपाईँहरूले चाहिँ विश्वास गर्नु भएन भने त यसलाई प्रयोग नगर्दा पनि हुन्छ। यदि तपाईँहरू विश्वास गर्नुहुन्छ भने यो झारलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ उखाल्नु होला। उखालिसकेपछि त्यसको जुन जरा हुन्छ यो चाहिँ तपाईँहरूले कुनै पनि गेम खेल्दाखेरि मलाई चाहिँ कसरी सफलता हुन्छ भन्ने बारेमा चाहिँ म जानकारी गराइरहेको छु। जुन झारलाई चाहिँ उखाल्नुहोस्, त्यसपछि जुन त्यसको जरा छ त्यो जरालाई चाहिँ राम्रोसँग पखाल्नु होला। र अहिले तिहारको नजिक आइपुगेको छ, तपाईँहरूलाई यो भिडियोले पक्कै सपोर्ट गर्नेछ यदि त्यो झार भेटाउनु भयो भने। र त्यो झारलाई चाहिँ तपाईँले राम्रोसँग जुन उखालिसकेपछि त्यसलाई पखाल्नु होला। पखालिसकेपछि जुन डाँट छ यानि कि त्यो जुन जरा छ त्यो जरालाई चाहिँ सुकाउनु होला। र सुकाइसकेपछि अब तपाईँले चाहिँ त्यो चाहिँ जुन अहिले तिहार लाग्न लागेको छ र तिहार आउने बेला हुन लागेको छ त्यसले गर्दा तपाईँले चाहिँ लक्ष्मी पूजाको दिन त्यसलाई पनि जुन लक्ष्मी पूजा गर्दाखेरि हामीले विभिन्न पैसाहरू गरगहनाहरू हरेक कुरा राखेर चाहिँ हामी लक्ष्मी पुज्ने गर्छौँ। त्यस्तै गरी के हो जुन जरालाई पनि तपाईँहरूले चाहिँ त्यो लक्ष्मी पुज्ने ठाउँमा जुन यो केमा राखेको हुन्छ नाङ्लोमा थालमा अथवा जुन लक्ष्मी पुज्दाखेरि हरेक पैसाहरू राखेको हुन्छ त्यस्तै गरी त्यसलाई पनि राखिदिनु होला र त्यहाँनिर पूजा गर्नुहोला। जसरी हामीले लक्ष्मी पूजामा चाहिँ अन्य पैसाहरूलाई राखेर पूजा गर्छौँ त्यसरी नै त्यो पनि राखेर पूजा गर्नुहोला। र तपाईँले चाहिँ त्यसलाई अब यदि लक्ष्मी पूजामा तपाईँले भ्याउनु भएन कुनै पनि दिन जस्तो पूजापाठ गर्ने दिन त्यसलाई चाहिँ सँगै राखेर त्यसलाई पूजा गर्न सक्नुहुन्छ।
र अब त्यो जुन जरा छ त्यो जरालाई चाहिँ तपाईँले पर्समा खल्तीमा जहाँसुकै पनि राख्न सक्नुहुन्छ किनकि त्यो सुकिसकेको हुन्छ त्यो कहिले पनि बिग्रिँदैन त्यो जरा चाहिँ सुकिसकेको हुन्छ त्यसले गर्दाखेरि त्यो कहिले पनि बिग्रिँदैन तपाईँले चाहिँ अब खेल्ने बेलामा पर्समा राख्नुहोस् अथवा तपाईँले चाहिँ कुनै पनि गोजीमा राख्नुहोस् त्यसपछि तपाईँले एकचोटि ट्राई गर्नुहोला र कतिको त्यसले लाभ दिन्छ तपाईँलाई त्यो गोजीमा राखिसकेपछि पर्समा राखिसकेपछि तपाईँले चाहिँ तास खेल्न थाल्नुभयो तपाईँले चाहिँ जुवा खेल्न थाल्नुभयो त्यसपछि तपाईँले पक्कै पनि त्यसको महसुस गर्नुहुनेछ र तपाईँहरू पक्कै पनि जित्नुहुनेछ साथीहरू यो नसोच्नुहोस् कि मैले तास जुवा खेल्न भनेर चाहिँ मैले प्रेरित गर्न खोजेको होइन यदि तपाईँहरू खेल्नुहुन्छ भने र हारिरहनु भएको छ भने यो खेल्दा राम्रो हुँदैन तपाईँहरू जो कोही हुनुहुन्छ नखेल्दा राम्रो यदि खेल्नुहुन्छ तपाईँहरूलाई लत बसिसकेको छ भने पक्कै पनि जुन यो लज्जावती झार हुन्छ जुन लज्जावती झारको चिज जरालाई मैले पहिले पनि भनिसकेँ जुन जरालाई चिर राम्रोसँग पखाल्नु होला त्यसपछि सुकाउनु होला त्यसपछि लक्ष्मी पूजाको दिन त्यसलाई पुज्नु होला र तपाईँले चाहिँ आफ्नो पर्स अथवा गोजीमा काहीँ पनि बोकेर तास अथवा जुवा खेल्ने ठाउँमा लिएर जानुहोला र तपाईँहरूले पक्कै पनि त्यसको महसुस गर्नुहुनेछ र तपाईँहरू पक्कै पनि जित्नुहुनेछ यो एकचोटि ट्राई गर्नुहोला साथीहरू पक्कै पनि हामीलाई विश्वास लाग्दैन यसरी झारको टुक्राले पनि हामीले पैसा जित्न सकिन्छ र भनेर तर गरेर हेर्नुहोस् त्यसपछि तपाईँहरूले थाहा पाउनुहुनेछ कि यसको कतिको महत्त्व छ भनेर साथीहरू यो झार तपाईँहरूले तराई इलाकातिर जहाँ पनि प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ जुन झारलाई चाहिँ तपाईँहरूले एकचोटि प्रयोग गर्नुहोला त्यसपछि त्यसको लाभ पक्कै पनि तपाईँहरूलाई मिल्नेछ भन्दै यो भिडियोबाट म बिदा चाहन्छु यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर म तपाईँहरूमा उपस्थित हुने गर्दछु यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला म अन्य यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई एकदमै जानकारीमूलक भिडियो लिएर आउनेछु जुन कुनै तन्त्र मन्त्र कुनै पनि यस्तो झार अथवा ट्रिक होइन कि म तपाईँहरूलाई काम लाग्ने जुन तपाईँहरूले गरिरहनु भएको तर त्यसलाई चाहिँ व्यवहारमा उतार्नु भएको छैन त्यो भिडियो लिएर आउँदैछु र त्यो भिडियो पनि हेर्न नछुटाउनु होला हस् त धन्यवाद।